उनी म्यानमारकी इसाई हुन् र सर्वशक्तिमान परमेश्वरलाई स्वीकारेदेखि सुसमाचार सुनाइरहेकी छिन् तर सरकारको दमन र गिरफ्तारीले उनको प्रचारमा झट्कामाथि झट्का लाग्छ उनलाई कमजोर महसुस हुँदा परमेश्वरका वचनहरूले अन्तर्दृष्टि र मार्गदर्शन दिन्छन् र सुसमाचार प्रचारिरहन विश्वास मिल्छ तर पछि सरकारले झन् तीव्र दमन गर्छ प्रहरीले उनलाई वान्टेडमा राख्छ खोज तलास गर्न रोड ब्लक समेत गर्छन् भेटेपछि बलात्कार गर्ने र दण्ड दिने भनेका तिनीहरूले मलाई फेला पारेका भए अपवित्र पार्ने र यातना कायर भएपछि हट्ने छिन् उनी कसरी एकपछि अर्को भयानक परिस्थितिमा सुसमाचार सुनाउनका लागि अन्तिम गाउँमा हामीलाई खोजी खोजी सताइयो र धेरै कठिनाई भोग्यौं तर परमेश्वरमा भरोसा राख्यौं उहाँको वचनमा संगति र आँखिरी दिनहरूको कामको साक्षी दियौं त्यसैले गाउँका धेरै सच्चा विश्वासीले सर्वशक्तिमान परमेश्वरलाई स्वीकारे र सुसमाचार सुनाउन थाले यस अनुभव मार्फत मैले परमेश्वरका वचनहरूको अख्तियार देखेँ र मेरो विश्वास बढ्यो परमेश्वरको नयाँ कामबारे अझै धेरैलाई गवाही दिने सङ्कल्प पनि गरेँ त्यसपछि तपाईँले कसरी सुसमाचार सुनाउनु भयो दुई हजार बाइसको सेप्टेम्बरमा एउटी विश्वासीले हामीलाई सुसमाचार प्रचार उनको बुबा आमाको गाउँ लगिन् जहाँ चालिस बढीले चासो देखाए म निकै खुसी भए र परमेश्वरका आखिरी दिनहरूको कामबारे गवाई दिन थाले त्यसपछि मैले प्रदेश सरकारले उनीहरूको बैठकमा मेरो तस्विर देखाएर खोजी भइरहेको र मैले सुसमाचार सुनाइरहेको भेटेमा रिपोर्ट गर्न भनिएको सुने प्रहरीले रोड ब्लक गरेर मेरो खोजी गरिरहेको थियो प्रहरीले मलाई खोजी गर्दा गर्दै म सोच्दै थिएँ यदि तिनीहरूले मलाई कुनै दिन भेटाएमा सायद मार्नेछन् के सुसमाचार प्रचार जारी राखौँ नराखेमा परमेश्वरको कामबारे अनुसन्धान गरिरहेका गाउँलेहरूको के होला तिनीहरूले परमेश्वरको आवाज सुन्न र नयाँ काम स्वीकार्न सक्ने थिएनन् मैले दायित्व पुरा गरिरहेकी हुने थिइनँ मेरो सुरक्षाको निम्ति ब्रदर सिस्टरहरू मलाई त्यहाँबाट पठाउन चाहन्थे म डराएकी थिएँ र त्यहाँबाट गएँ मलाई दोषी महसुस भयो म फर्केर ती गाउँलेहरूलाई सुसमाचार प्रचार गरिरहन चाहन्थेँ त्यसैले परमेश्वरलाई प्रार्थना गरेँ हे परमेश्वर प्रहरीले मलाई चारैतिर खोजिरहेको छ र म त्रसित छु तर मलाई थाहा छ मेरो गिरफ्तारी हुनु नहुनु हजुरको हातमा छ सबैथोक हजुरलाई सुम्पन्न चाहन्छु मार्गदर्शन गर्नुहोस् ताकि प्रचार गरिरहने र हजुरको साक्षी दिइरहने विश्वास मिलोस् पछि परमेश्वरका वचनमा यो पढे सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ के तेरा काँधका बोझहरू तेरो कार्यभार र तेरो जिम्मेवारीबारे तलाई थाहा छ ऐतिहासिक मिसनको तेरो आभास कहाँ छ अर्को युगमा मालिकको रूपमा तैँले कसरी पर्याप्त रूपमा सेवा गर्नेछस् के तमा मालिकपनको बलियो आभास छ यावत थोकका मालिकको बारेमा तैँले कसरी व्याख्या गर्नेछस् के यो साँच्चै संसारका सारा जीवित प्राणीहरू अनि सारा भौतिक कुराहरूको मालिक हो कामको अर्को चरणको प्रगतिको लागि तसँग के कस्ता योजनाहरू छन् कति धेरै मानिसहरूले तलाई तिनीहरूका गोठालो हुनका लागि प्रतीक्षा गरिरहेका छन् कि तेरो काम बोझमय छ तिनीहरू अन्धकारमा बिलौना गरिरहेका गरिब दयनीय अन्धाहरू हुन् र तिनीहरू हराएका छन् यो मार्ग कहाँ छ धेरै वर्षदेखि मानिसलाई थिचोमिचोमा पारेको अन्धकारको शक्तिहरूलाई उल्का झैँ अचानक ज्योति तल झरेर हटाओस् भनी ती मानिसहरू कति तडपिन्छन् तिनीहरूले यसको लागि उत्सुकताका साथ जुन हदसम्म आशा गर्छन् र दिनरात यसको लागि जसरी बिलाप गर्छन् त्यो कसले जान्न सक्छ र ज्योति चम्केर जाने दिनमा समेत गहन रूपमा कष्ट भोगिरहेका यी मानिसहरू काल कोठरीमा को कुनै बिना बन्दी नै रहिरहन्छन् कहिले तिनीहरूले बिलौना गर्न छोड्नेछन् कहिले विश्राम नदिएका यी कमजोर आत्माहरूको दुर्भाग्य कति भयानक छ अनि निर्दयी बन्धनहरू र कठ्याङ्ग्रिएको इतिहासद्वारा तिनीहरूलाई यो अवस्थामा बन्धनमा राखिएको धेरै भइसकेको छ अनि तिनीहरूको बिलौनाको आवाज कसले सुनेको छ र कसले तिनीहरूलाई तिनीहरूको दयनीय अवस्थामा हेरेको छ र परमेश्वरको हृदय कति शोकित र व्याकुल छ भन्ने तैनले कहिल्यै विचार गरेको छस् उहाँको आफ्नै हातले सृष्टि गर्नुभएको निर्दोष मानव जातिले त्यस्तो पीडा भोगेको उहाँले कसरी देख्न सक्नुहुन्छ आखिर मानव जाति विष खुवाइएका पीडितहरू नै त हुन् मानव जाति आजको दिनसम्म बाँचेको भए तापनि मानव जातिलाई धेरै पहिले नै दुष्टले विष खुवाएको छ भन्ने कसलाई थाहा हुने थियो र के त पीडितहरूमध्ये एक होस् भन्ने तैँले बिर्सिस् के परमेश्वरप्रतिको तेरो प्रेमको खातिर यी बाँचेकाहरूलाई मुक्त गर्ने प्रयास गर्न त इच्छुक छैनस् के त मानव जातिलाई आफ्नै मासु र रगत जस्तै प्रेम गर्नुहुने परमेश्वरको ऋण तिर्न आफ्नो सारा ऊर्जा अर्पण गर्न इच्छुक छैनस् जब सबै कुरा भनिन्छ र गरिन्छ तब तेरो असाधारण जीवन जिउनको लागि परमेश्वरद्वारा प्रयोग गरिनुलाई तैँले कसरी अर्थ लगाउँछस् के तसँग एक भक्त परमेश्वरको सेवा गर्ने व्यक्तिको अर्थपूर्ण जीवन जिउने अठोट र आत्मविश्वास साँच्चै छ त आमेन परमेश्वरका वचनहरूले प्रेरणा दिए तर ग्लानी महसुस नै गराए कैयौं मानिसहरूले उहाँका आखिरी दिनहरूको मुक्ति स्वीकारेका छैनन् र शैतानको शक्तिमुनि जिउँछन् तिनीहरू असहाय र पीडामा छन् परमेश्वर तिनका लागि दुखी र आतुर हुनुहुन्छ तीमध्ये केहीले पैसा कमाउन लामो समय खर्चन कठिन र थकित जीवन जिउँछन् र कतिपय चाहिँ थोरै पैसा पाएपछि पनि भित्र खोक्रो र दुखी महसुस गर्छन् तिनीहरू मानव जीवनको मूल्य जान्दैनन् र कुनै मार्ग भेट्टाउँदैनन् केही मानिस सच्चा मार्ग खोज्न चाहन्छन् तर तिनीहरू सरकारको दमन र गिरफ्तारीले गर्दा डराइरहेका हुन्छन् मतलब हामीले तिनीहरूलाई परमेश्वरको कामको गहवाई दिनुपर्छ र वचनको सङ्गतिद्वारा तिनीहरूको समस्या सुल्झाउनुपर्छ ताकि तिनीहरूले परमेश्वरको वचनमा सत्यता प्रकाश र आशा देख्न र उहाँको मुक्ति स्वीकार्न सकुन् त्यसैगरी आजकल विपत्तिहरू बढ्दै गएका छन् र कैयौँले अझै परमेश्वरको आवाज सुनेका छैनन् तिनीहरूले विपत्तिमा कुनै मद्दत पाउँदैनन् यी मानिसहरूलाई सुसमाचार सुनाउनु मेरो कर्तव्य थियो परमेश्वर आफूले मुक्ति दिन चाहेको कोही पनि विपत्तिमा नपरुन् भन्ने चाहनुहुन्छ चा। आफ्नै सुरक्षाको लागि सुसमाचार सुनाउन छाडे भने दायित्व पछ्याइरहेकी हुने थिएँ र मलाई उहाँको ऋण लाग्ने थियो र उहाँको परिवार कहलिन लायक हुँदिन थिए म पनि कुनै लक्ष्य वा कुनै पनि आशा बिना सैतनको नियन्त्रणमा जिइरहेका ती गाउँलेहरू जहीँ थिएँ भनेर सम्झेँ परमेश्वरले ब्रदर्स सिस्टरहरूलाई मसँग सुसमाचार बाँडिरहन प्रेरित गर्नुभयो अन्तत परमेश्वरको आवाज सुनेर आखिरी दिनहरूको मुक्ति ग्रहण गरे त्यो परमेश्वरको प्रेम र कृपा थियो मैले उहाँको इच्छा विचार गर्नुपर्थ्यो र परमेश्वरको कामको गवाही दिन र उहाँको प्रेमको ऋण तिर्न सकेको गर्नु पर्थ्यो भोलिपल्ट म सुसमाचार सुनाउने कामलाई निरन्तरता दिन त्यस गाउँमा फर्केँ तर केही दिनपछि नै हामीलाई त्यहाँ लाने नयाँ विश्वासी आकस्मिक काम परेर त्यहाँबाट गए मलाई अलि चिन्ता लाग्यो कतै म स्थानीयको सुरक्षा बिना गिरफ्तारीमा पो पर्ने हो कि तर मैले सुसमाचार सुनाउन छोडेँ भने सच्चा मार्ग अनुसन्धान गरिरहेकाहरूले सर्वशक्तिमान परमेश्वरको काम स्वीकार्न ढिलाइ हुने थियो केही दिनदेखि तिनीहरू खोजी र अनुसन्धान गर्ने कोसिस गर्दै हाम्रो प्रवचन सुन्न लुक्दै डाँडामा आइरहेका थिए यसको निकै तृष्णा गर्थे यदि म गिरफ्तारीको डरले भागेर मैले प्रचारलाई निरन्तरता दिन चाहिँ भने तिनीहरूप्रति ऋणी हुने थिएँ र परमेश्वरलाई चोट पुर्याउने थिएँ त्यसैले साँचो मार्ग अनुसन्धान गरिरहेकाहरूलाई भेटेर सर्वशक्तिमान परमेश्वरका वचन सुनाए अन्त्यमा सबैले सर्वशक्तिमान परमेश्वरको काम स्वीकारे त्यसपछि तिनीहरूले हाम्रो प्रवचन सुन्न अरूलाई लिएर आए सर्वशक्तिमान परमेश्वरको वचन सुनेपछि धेरै मानिसले परमेश्वरको नयाँ काम स्वीकारे परमेश्वरको मार्गदर्शन देख्दा म निकै कृतज्ञ भएँ साँझ प्राय गाउँ सैनिकहरूले गस्ती गर्थे त्यसैले नयाँ विश्वासीहरूलाई सैतनका चालहरू बुझ्न र गुप्तमा भेला हुन सिक्न परमेश्वरको वचनमा सङ्गति दिएँ त्यसपछि तिनीहरू सरकारबाट प्रभावित हुन छोडे सबै लुकी छिपी डाँडातिर आउँथे वा राति तरकारी बारीमा भेला हुन्थे त्यसले मलाई प्रचार्न अझ शक्ति मिल्यो सुसमाचार सुनाउनु पक्कै कठिन भयो होला कुन अनुभवले तपाईँमा सबैभन्दा गहिरो छाप पार्यो मलाई याद छ एकपटक एउटी सिस्टरले मैले प्रचार गरेका केही मानिसलाई हाम्रो प्रचार सुनेकैले सरकारले पक्रेको बताइन् तिनीहरूको गैर विश्वासी परिवार मलाई मार्न मेरो घर गएछन् तपाईँलाई ती सिस्टरले मलाई होसियार रहनु भनिन् मलाई डर लाग्यो म त्यो बेला घरमै भएको भए तिनीहरूले के गर्ने थिए कस कसलाई के थाहा मैले त्यहाँ सुसमाचार सुनाइरहेको र तिनीहरूले मलाई भेटाएको भए पक्कै सजिलै छोड्ने थिएनन् म त्यो ठाउँ र त्यहाँ सुसमाचार सुनाउन छोड्न चाहन्न चाहन्नथे तर छोडेर जाने कुरा सोच्दा साह्रै नमिठो लाग्यो मैले परमेश्वरका यी वचनहरू सम्झे तँ जान्दछस् कि तेरो वरिपरि भएका सबै कुराहरू मेरो अनुमतिमा छन् मैले नै ती प्रबन्ध गरेको हुँ स्पष्ट रूपमा हेर र मैले तँलाई दिएको वातावरणमा मेरो हृदयलाई सन्तुष्ट बना तँ डराउँदै नडरा सर्वशक्तिमान परमेश्वर अवश्य नै तँसँग हुनुहुनेछ उहाँ उहाँतिर पछाडि ढाल भएर खडा हुनुहुन्छ परमेश्वरको वचनबाट थाहा पाएँ म उहाँको अनुमतिमा यो परिस्थिति सामना गरिरहेकी छु उहाँको कामको गवाई दिँदै सुसमाचार सुनाइरहेकोले शैतानले मलाई रोक्न र मेरो मनस्थिति बिगार्न कुनै कसर बाँकी राख्ने थिएन ताकि म सुसमाचार सुनाइरहन त्रसित बनु त्यो त सैतानको दुष्ट अभिप्राय थियो मैले डरले गर्दा सुसमाचार सुनाउन छोडेको भए सैतानको चालमा परेको हुने थिइनँ म गिरफ्तार हुनु नहुनु र मलाई मारिनु नमारिनु सबै परमेश्वरको हातमा थियो सैतानले परीक्षा लिँदा अयुबले थुप्रै कुराको कष्ट भोगे बालबच्चा सारा सम्पत्ति गुमाए र उनको शरीरभरि घाउ खटिरा आयो तर परमेश्वरले शैतानलाई अयुबको जीवन खोज्न दिनु भएन सैतानले परमेश्वरको वचन विरुद्ध जाने अयुबको जीवनलाई हानि गर्ने आँट गरेन परमेश्वरले दिनु भएन भने तिनीहरूले मलाई हानि गर्न सक्दैनथे मेरो जीवन उहाँको हातमा थियो मेरो जीवनको निर्णय तिनीहरू गर्न सक्दैनथे यदि म पक्राउ परेको भए त्यसमा परमेश्वरको असल इच्छा लुकेको हुने थियो परमेश्वरको सर्वशक्तिमान शासन बुझ्नु भनेको मुक्ति पाउनु हो मन सोचे यस गाउँमा परिस्थिति खराब छ त्यसैले अन्त्य गरेर प्रचार गर्नु पर्ला बुद्धि चलाएर जोगिए भने मलाई केही हुने छैन त्यो त राम्रो उपाय हो प्रभु यसुले भन्नुभयो जब तिनीहरूले तिमीहरूलाई यो सहरमा सताउँछन् तिमीहरू अर्कोमा भाग हजुर त्यसपछि परमेश्वरका वचनहरू सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ परमेश्वरलाई पछ्याउने हरेक व्यक्तिको लागि परमेश्वरको योजना हुन्छ हरेक व्यक्तिसँग परमेश्वरले मान्छेलाई प्रदान गर्नुभएको वातावरण हुन्छ जसमा उसले कर्तव्य निभाउनु पर्छ अनि हरेकसँग परमेश्वरको अनुग्रह र निगाह हुन्छ जुन मानव उपभोगको लागि दिइएको हो तिनीहरूसँग परमेश्वरले मानिसको लागि तय गर्नुभएका विशेष परिस्थितिहरू र तिनीहरूले भोग्नुपर्ने धेरै कष्टहरू पनि हुन्छन् र यो कुरा मानिसले कल्पना गरेको सहज यात्रा जस्तो हुँदैन यसबाहेक यदि तैँले आफू सृष्टि गरिएको प्राणी हुँ भनेर स्वीकार गर्छस् भने, गर्छस भने। तैँले सुसमाचार सुनाउने जिम्मेवारी पूरा गर्न र आफ्नो कर्तव्य राम्ररी पूरा गर्नको लागि कष्ट भोग्न र मूल्य चुकाउन आफूलाई तयार गर्नुपर्छ यस्तो मूल्य केही शारीरिक रोग बिमार वा कठिनाईको सामना वा ठूलो रातो अजिङ्गरको सतावट भोगाई वा सांसारिक मानिसहरूको गलत बुझाएको कष्ट साथै सुसमाचार सुनाउँदा सामना हुने सङ्कष्टहरू हुन सक्छन् कसैले हाम्रो पोल खोलिदिन सक्छ कुटपिट र हप्की अनि निन्दा सहनु पर्ने हुन सक्छ भिडको कुटाइ खाएर समेत जान सक्छ सुसमाचार प्रचार गर्ने क्रममा त परमेश्वरको काम पूरा हुनुभन्दा पहिले नै मर्ने र परमेश्वरको महिमाको दिन देख्नको लागि त बाँच्न नपाउने सम्भावना पनि हुन्छ तिमीहरू यसको लागि तयार रहनु पर्छ यो तिमीहरूलाई तर्साउन भनिएको होइन यो तथ्य हो प्रभु येसुका यी चेलाहरू कसरी मरे चेलाहरूमध्ये कतिलाई ढुङ्गाले हानियो कतिलाई घोडामा बाँधेर घिस्याइयो कतिलाई उधो मुन्टो क्रुसमा टाँगियो कतिलाई पाँचवटा घोडाले तानेर हात खुट्टा र टाउको चुडाइयो तिनीहरूले हर किसिमको मृत्यु भोगे तिनीहरूको मृत्युको कारण के थियो के तिनीहरूलाई तिनीहरूको अपराधको निम्ति नियमअनुसार दण्ड दिइयो दिइएन प्रभुको सुसमाचार प्रचार गरेका कारण तिनीहरूलाई दोष दिइयो कुटियो हप्काइयो र मारियो र संसारका मानिसहरूले तिनीहरूलाई इन्कार गरे तिनीहरू त्यसरी नै शहीद भए तिनीहरूको मृत्यु र प्रस्थानको साधन चाहे जे नै भए पनि र त्यो जसरी भए पनि परमेश्वरले ती जीवनका ती सृष्टि गरिएका प्राणीहरूका निम्ति परिभाषित गर्नुभएको अन्तिम नतिजा त्यो थिएन यो तैँले स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा हो यसको विपरीत तिनीहरूले यस संसारलाई दोषी ठहर्याउन र परमेश्वर का कामहर को गवाही दिन सही रूप में मा, तीन मध्यम प्रयोग करे यी सृष्टि कराणी जीवन प्रयोग करे जुन अति मूल्यवान थी तिनी जीवन को अंतिम क्षण परमेश्वर का काम हरु को गवाही दिन का लगी परमेश्वर को महान शक्ति को गवाही दिन का लगी रैतान र संसार परमेश्वर का काम हरु सही छ प्रभु यशु परमेश्वर हूं उहाँ प्रभु परमेश्वर को देहधारी शरीर घोषणा करना का लागी प्रयोग करे यहांसम कि आपो जीवन को अंतिम क्षणसम तिन्द प्रभु यशु को नावलाई कहिले इन्कार करेनन् के यो संसारि को एक प्रकार को न्याय थिएन र तिनीहरूले संसारलाई घोषणा गर्न प्रभु यसु नै प्रभु हुनुहुन्छ प्रभु येसु नै ख्रिष्ट हुनुहुन्छ उहाँ परमेश्वरको देहधारी शरीर हुनुहुन्छ उहाँले सारा मानव जातिका निम्ति ल्याउनु भएको मुक्तिले मानव जातिलाई जिउन दिन्छ भनी मानव जातिको अघि पुष्टि गर्न आफ्नो जीवनको प्रयोग गरे यो तथ्य सधैँ अपरिवर्तनीय छ प्रभु येशुको सुसमाचार सुनाउँदा शहीद बनेकाहरूले कुन हदसम्म आफ्नो कर्तव्य पूरा गरे के त्यो अन्तिम हद थियो त्यो अन्तिम हद कसरी प्रकट भयो त्यो सही हो तिनीहरूले आफ्नो प्राण दिएर त्यो मूल्य चुकाए परिवार धन सम्पत्ति र यस जीवनका भौतिक थोकहरू सबै बाहिरी थोकहरू हुन् आफ्नो लागि आन्तरिक एउटै मात्र कुरा जीवन हो प्रत्येक जीवित व्यक्तिका लागि जीवन सम्हालेर रा राख्नुपर्ने सबैभन्दा बहुमूल्य र प्रिय कुरा हो अनि यी व्यक्तिहरूले मानव जातिप्रतिको परमेश्वरको प्रेमको पुष्टि गर्न र गवाही दिन भनेर आफ्नो सबैभन्दा बहुमूल्य सम्पत्ति जीवन अर्पण गर्न सकेको देखिन्छ तिनीहरूको मृत्यु भएको दिनसम्म तिनीहरूले परमेश्वरको नाउँलाई इन्कार गरेनन् न त तिनीहरूले परमेश्वरको कामलाई नै इन्कार गरे र तिनीहरूले आफ्नो जीवनको अन्तिम क्षण यही तथ्यको अस्तित्वको गवाही दिनका निम्ति प्रयोग गरे के यो सर्वोच्च प्रकारको गवाही होइन र यो आफ्नो कर्तव्य पूरा गर्ने सबैभन्दा राम्रो तरिका हो आफ्नो जिम्मेवारी पूरा गर्नु भनेको यही नै हो जब सैतानले तिनीहरूलाई धम्कायो र आतंकित बनायो र अन्त्यमा जब त्यसले तिनीहरूलाई तिनीहरूको जीवनको मूल्य चुकाउन बाध्य बनायो तिनीहरूले आफ्नो जिम्मेवारी खारिज गरेनन् चरम हदसम्म आफ्नो कर्तव्य पूरा गर्नु भनेको यही हो मैले यसो भन्नुको अर्थ के हो के मेरो भनाएको अर्थ तिमीहरूले पनि परमेश्वरको गवाही दिन र सुसमाचार फैलाउन त्यस्तै तरिकाको प्रयोग गर भन्ने हो तैँले त्यसै गर्नुपर्छ भन्ने जरुरी छैन तर तैँले यो तेरो जिम्मेवारी हो यदि परमेश्वरलाई आवश्यकता पर्यो भने तैँले त्यसलाई एक नैतिक दायित्वको रूपमा स्वीकार गर्नुपर्छ भन्ने कुरा पर्छ आमेन परमेश्वरका वचनहरूले मलाई प्रभु प्रभुसुका चेलाहरूले सुसमाचार सुनाउन खोज्दा संसारले निन्दा गर्यो जेल र तिनीहरूले सतावट भोगे भनेर बुझ्न सघाए तीमध्ये थुप्रै शहीद बने तर तिनीहरूको अन्त्य जस्तो जस्तोसुकै भए पनि तिनीहरूले आफ्नो अमूल्य जीवन त्याग्न सकेर मृत्युसम्म परमेश्वरलाई कहिल्यै अस्वीकार गरेनन् तिनीहरूले परमेश्वरको गवाही दिएर आफ्नै जीवनद्वारा उहाँको महिमा गरे त्यो नै सबैभन्दा उच्च गवाई र कर्तव्यको सर्वोत्तम तरिका हो तर म सरकारले खेदो गर्दा र दुष्ट मानिसहरूले धम्क्याउँदा म मा जीवनको लोभले अन्तै भाग्न खोजे प्रचार र नयाँ विश्वासीलाई मलजल गरिन कहाँ थियो त मेरो गवाही मैले चिन्तन गरेँ जीवन मरणको दोसादमा म किन डराए किनकि की मैले जीवनलाई धेरै महत्व दिए जीवन र मृत्युलाई बुझिनँ परमेश्वरले हाम्रो जीवन र मरण पहिल्यै निर्धारण गर्नुभएको छ परमेश्वरको लागि शहीद बन्नु देह मरे पनि त्यो वास्तवमा मृत्यु होइन यसको मतलब तपाईँको राम्रो प्रतिफल हुने छैन भन्ने होइन प्रभु यसोले भन्नुभयो किनभने जसले आफ्नो जीवन बचाउने छ उसले त्यो गुमाउने छ र जसले मेरो खातिर आफ्नो जीवन गुमाउने छ त्यसले त्यो पाउने पाउनेछ ठिक भन्नुभयो ज्यान जोगाउन खोजेर कर्तव्य पुरा नगरी परमेश्वरलाई धोका दिएँ भने मेरो देहले त कष्ट नभोग्ला तर उहाँले घृणा गरेर हटाउनु हुनेछ र मेरो आत्मा दण्डित हुनेछ मैले परमेश्वरको गवाही दिन आफ्नो जीवन अर्पण गर्न सकेको र उहाँलाई धोका दिनुभन्दा मर्न रोजेको भए शैतन लज्जित हुने थियो र त्योभन्दा अर्थपूर्ण केही हुँदैन थियो यो बुझेर मैले जीवनको डर मान्न छोडेँ र यस्तो सङ्कल्प गरेँ म हिरासतमा नपरुञ्जेल सास सुसमाचार र परमेश्वरको गवाई दिइरहनेछु मृत्युको कुरालाई निहाल्दा हामी अब बन्धनमा छैनौँ ठिक भन्नुभयो मैले त्यसपछि सुसमाचार सुनाइरहेँ छिट्टै गाउँका धेरैले सर्वशक्तिमान परमेश्वरको काम स्वीकारिसकेका थिए त्यसपछि म सुसमाचार सुनाउन अर्को गाउँमा गएँ त्यहाँ सुरुमा एक दर्जनभन्दा बढी आबद्ध भए तर हामीले एक दम्पतिलाई प्रचार गर्दै गर्दा नगर सरकारले हाम्रो बारेमा थाहा पाएछ अचानक नगर प्रमुख उपप्रमुख कोषाध्यक्ष र केही सैनिकहरू दर्जनभन्दा बढी मानिस भित्र पसेर हामीलाई तिनीहरूसँग हिँड भने कहाँ जानुपर्ने तिनीहरूको मुख्यालय त्यस बेला म अलि घबराएँ के तिनीहरूले मलाई पक्रेर जेल हाल्छन् सरकार पछि लागेको थियो तिनीहरूले प्रत्येक घरमा मैले प्रचार गरिरहेको भेटाइमा रिपोर्ट गर्नु भनेका थिए मेरो खुलासा भएको भए तिनीहरूले सजिलै छाड्ने थिएनन् अनि ती नयाँ विश्वासीहरू प्रभावित हुने थिए के गर्ने त म आफ्नो गवाईमा अडिक रहन सकुँ भनेर परमेश्वरलाई लगातार प्रार्थना गरेर विश्वास मागे चाँडै नै हामीसँग सुसमाचार प्रचार गर्न त्यस गाउँमा गएका अर्का ब्रदर सिस्टर पनि पक्राउ परेछन् तिनीहरूले हामी सबैलाई नगर सरकारका लगे र हाम्रो फोन खोसे त्यसपछि नगर प्रमुखले सोधपुछ गर्न थाले तिमीहरू को हौ के तिमीहरू सुसमाचार प्रचार गर्न आएका हौ हामीले जवाफ दिएनौ त्यसैले तिनीहरूले हामीलाई एउटा अँध्यारो कोठामा थुने र निगरानी गर्न सैनिक राखे तिनीहरूले मलाई चिल्लान भन्ने चिन्ता लाग्यो मलाई मेरो गाउँ पठाइयो भने मलाई पक्कै जेलमा हालेर यातना दिने थियो र अपवित्र पारिने थियो प्रदेश सरकार प्रमुखले भने तिनीहरूले मलाई भेटेपछि मेरो कपाल खौरेर घाँटीमा चिन्ह झुन्ड्याएर वरपर घुमाउने थिए चिनिया कम्युनिस्ट पार्टीले इसाईहरूलाई यस्तै गर्छन् हजुर परमेश्वरलाई प्रार्थना गरिरहेकी थिए हे परमेश्वर गिरफ्तार भएर आज्ञा पालन गर्न तयार छु मेरो कत सानो छ मलाई विश्वास दिनुहोस् र रक्षा गर्नुहोस् ताकि म अडिक रहन सकुँ प्रार्थना गरेपछि मैले पहिला हेरेको एउटा गवाही भिडियो सम्झेँ चुने प्रहरीले जेलमा कुटेर मारेका केही ब्रदर सिस्टरहरूले मृत्युको मुखमा पनि परमेश्वरलाई धोका दिएका थिएनन् अन्य थुप्रैलाई क्रूर यातना दियो र दण्ड दियो र जेल हालियो तर तिनीहरूले प्रार्थना गरेर परमेश्वरमा भरोसा राख्दै उहाँको वचन मार्फत सच्चा विश्वास प्राप्त गरे परमेश्वरलाई धोका नदिने कसम खाएका थिए तिनीहरूले दृढ र शानदार गवाई दिए म निकै उत्प्रेरित भएर यी वचनहरू सम्झेँ सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ कामको यस चरणमा हामीबाट ठुलो विश्वास र प्रेम आवश्यक हुन्छ थोरै लापरवाहीको कारण हामीले ठक्कर खान सक्छौँ किनकि यस चरणको काम पहिलेका सबै चरणहरूभन्दा फरक छ परमेश्वरले जे सिद्ध पार्दै हुनुहुन्छ त्यो मानव जातिको विश्वास हो जुन अदृश्य र अमूर्त दुवै छ परमेश्वरले जे गर्नुहुन्छ त्यो वचनहरूलाई विश्वासमा प्रेममा र जीवनमा परिवर्तन गर्नु हो मानिसहरू त्यो बिन्दुमा पुग्नुपर्छ जहाँ तिनीहरूले सयौँ शुद्धिकरणहरू सहन गरिसकेका हुन्छन् र तिनीहरूले अयुबको भन्दा ठुलो विश्वास धारण गरिसकेका हुन्छन् तिनीहरूले परमेश्वरलाई नछाडिकनै अविश्वसनीय कष्ट र हर, हर, हर प्रकारका यातना सहन गर्नुपर्छ जब तिनीहरू मृत्युसम्मै आज्ञाकारी रहन्छन् र तिनीहरूसँग परमेश्वरमाथिको ठुलो विश्वास हुन्छ तब परमेश्वरको कामको यो चरण पुरा हुन्छ आमेन परमेश्वरका वचनहरूले मलाई देखाए उहाँका आखिरी दिनहरूको काम भनेको वचनद्वारा हाम्रो विश्वास र प्रेम सिद्ध बनाउनु हो ताकि हामी दमन र कठिनाई मार्फत उहाँको वचन अभ्यास गर्न सकौँ र उहाँका वचनहरू हाम्रो जीवन बनुन् मैले सरकारको दमनको बारेमा फर्केर सोचेँ म काय र डडपोकभन्दा परमेश्वरको वचनले नै प्रचार गरिरहने विश्वास दिएर मार्गदर्शन गरेको थियो म पक्राउ परिसकेकोले अडिक रहन ममा विश्वास हुनु पर्थ्यो जेल जानु र अपवित्र पारिनु परे पनि वा मर्नु समेत परे पनि म तयार थिएँ त्यसपछि जीवन गवाही नामक मण्डली भजन सम्झेँ मैले परमेश्वरको गवाई दिएको कारण एक दिन मलाई पक्राउ गर्न र सताउन सक्छन् यो कष्टभोग धार्मिकताको खातिर हो भन्ने कुरा मलाई हृदयदेखि नै थाहा छ यदि मेरो जीवन एक पलमै समाप्त भयो भने मलाई अझै मैले यो जीवनमा ख्रिस्टलाई पछ्याउन र उहाँको गवाई दिन सक्छु भन्नेमा गर्व हुनेछ यदि मैले राज्यको सुसमाचार विस्तारको महान घटना देखिन भने पनि म अझै पनि सबभन्दा सुन्दर शुभकामना दिनेछु यदि मैले राज्य पुरा भएको दिन देख्न पाइनँ तर आज सैतानलाई लाजमा पार्न सकेँ भने मेरो हृदय आनन्द र शान्तिले भरिनेछ परमेश्वरका वचनहरू सारा संसारभरि फैलन छ मानिसको बिचमा ज्योति आएको छ ख्रिस्टको राज्य आपदको बिचमा खडा हुन्छ र स्थापित हुन्छ अन्धकार हटेर जान लाग्यो धर्मी बिहानी आएको छ समय र वास्तविकताले परमेश्वरको गवाही दिएको छ यो भजन मेरो लागि साँच्चै प्रेरणादायी थियो मैले बुझेँ प्रचारको कारण पक्राउ परेकी भए त्यो धार्मिकताका लागि सतावट भोग्नु हुने थियो अहिले म पक्राउ परेकी थिएँ सायद जेल जाने थिएँ प्रचार गर्न सक्ने थिइनँ तर मलाई सताइए पनि मसँग परमेश्वरको गवाही दिने र सैतनलाई लज्जित तुल्याउने अवसर थियो मलाई गर्व लाग्यो यो सोच्दा ममा विश्वास पलायो त्यस प्रकारको विश्वास र सङ्कल्प हुनु अमूल्य कुरा र राम्रो गवाही हो उज्यालो भएपछि तिनीहरूले हामीलाई फेरि सोधपुछ गरे हामीबाट केही नपाउने देखेर तिन हजार क्याट जरिमाना तिराएर छोडिदिए तिनीहरूले हामीलाई प्रचार नगर्नु भन्ने चेतावनी पनि दिए र परमेश्वरको निन्दा गर्दै थुप्रै कुरा भने ती पिसासहरूप्रति अझै घृणा जाग्यो र मुक्त गरिएपछि अझै सुसमाचार प्रचार गरिरहे एक दिन एक ब्रदरले कल गरेर भने नगर अधिकारीहरूलाई तपाईँ बाहिरबाट यहाँ प्रचार गर्न आएको थाहा भएछ म र दुई नयाँ विश्वासीलाई पक्रेर पोल खोलाउन खोजे तर हामी कसैले केही बताएनौँ र हामीलाई जरिमाना तिराएर छाडिदिए तिनीहरूले तपाईँलाई प्रचार गरिरहेको फेरि भेटाएमा त्यही बलात्कार गर्ने पनि भनेका छन् चारैतिर खोजिरहेका छन् चाँडो भाग्नुहोस् नगर अधिकारीहरू त डाँका र गुन्डा जस्ता रहेछन् हजुर ती ब्रदरले त्यसो भनेको सुन्दा मलाई पत्याउनु नै गाह्रो भयो तिनीहरूले मलाई प्रचार गरिरहेको भेटाइमा बलात्कार गर्ने कुरा सुन्दा म आक्रोशित भएँ ती मानिसहरू वास्तवमै मानवत्व नभएका पिचास थिए म त सुसमाचार सुनाउने विश्वासी मात्र थिएँ तिनीहरू हामीलाई विश्वास गर्न दिँदैनथे पक्राउन सताउन र मलाई अपवित्र पार्न चाहन्थे तिनीहरू वास्तवमा परमेश्वर विरोधी पिचास थिए मैले तिनीहरूलाई हृदयदेखि नै त्यागेँ तिनीहरूले जति दमन गर्थे म उति प्रचार गर्न चाहन्थे त्यसपछि अक्टोबरमा हामी सुसमाचार सुनाउन अर्को गाउँमा गयौँ ब्रदर्स सिस्टरहरूले त्यहाँ पहिला पनि प्रचार गरेका थिए तर त्यहाँका पास्टरले विश्वासीहरूलाई साँचो मार्ग खोज्नदेखि रोक्न हल्ला फैलाएछन् र सरकारले विश्वासीहरूलाई पक्राउ गर्न थालेछ पक्राउ पर्ने डरले गाउँलेहरूले साँचो मार्ग खोज्ने आँट गरेका थिएनन् सुसमाचार सुनाउनु हामीलाई गाह्रो हुने थियो मैले परमेश्वरलाई प्रार्थना गरेँ त्यसपछि मैले सत्यता निकै राम्ररी बुझेका चारजना मानिस भेट्टाएँ र तिनीहरूलाई साँचो मार्ग के हो गलत मार्गहरू के के हुन् र कसरी परमेश्वरले शैतानको दमन र अवरोध प्रयोग गरेर आखिरी दिनहरूमा मानिसलाई खुलासा गर्दै सिद्ध पार्नुहुन्छ निर्बुद्धि र बुद्धिमाथि कन्याहरू छुट्याउनुहुन्छ भनेर सङ्गति दिए निर्बुद्धिहरूले मानव र शैतानको कुरा मात्र सुन्छन् प्रभु आउनुभएको कुरा सुन्दा तिनीहरू खोजी र अनुसन्धान गर्दैनन् त्यसैले दुलाहालाई स्वागत गर्न सक्दैनन् परमेश्वरको आवाज सुन्न र उहाँलाई पछ्याउन अडिग रहनेहरू मात्र बुद्धिमती हुन् तिनीहरू मात्र प्रभुलाई स्वागत गर्न विवाह भोजमा जान सक्छन् त्यस सङ्गतिपछि ती चारैजनाले निरन्तर अनुसन्धान गर्न चाहे सही व्यक्ति छान्नु महत्त्वपूर्ण छ पक्कै पनि त्यसपछि केही दिन मैले तिनीहरूका लागि परमेश्वरको वचनमा सङ्गति दिएँ तीमध्ये एकजनाले भने पहिले मैले पास्टर र गाउँ प्रमुखको कुरा सुने सर्वशक्तिमान परमेश्वरको वचन मैले सुनिनँ प्रभुको आगमन स्वागत गर्ने मौका झन्डै गुमाएँ अब म मानिसको कुरा सुन्दिनँ परमेश्वरको कुरा सुन्छु अनि अर्कोले भने सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेर उहाँ नै प्रभु यसुको पुनरागमन हुनुभएकोमा विश्वस्त भएँ जति नै अवरोध आए पनि सर्वशक्तिमान परमेश्वरलाई स्वीकार्छु तिनीहरूले यस्ता कुरा गरेको सुनेर खुसी लाग्यो त्यसपछि आफ्ना केही नातेदार लिएर आए र चाँडै नै भन्दा बढीले सर्वशक्तिमान परमेश्वरको काम स्वीकारेका थिए यी नयाँ विश्वासीहरूले साँचो मार्ग खोज्न र अफवाह बीच अडिक रहन सकेको कुराले म निकै प्रभावित भएँ सबै परमेश्वरको वचनको मार्गदर्शन थियो परमेश्वरलाई धन्यवाद हजुर मेरी आमालाई अन्तत डिसेम्बरमा रिहा गरियो महिनसम्म थुनामा रहँदा उहाँले प्रत्येक दिन कडा परिश्रम गर्नुभयो सरकारी कर्मचारीहरूले मलाई अवश्य भेटाउने र थुनामा राख्ने भन्थे मैले मेरी आमा रिहा हुनु अघिको घटनाबारे सोचेँ बन्दुक र लाठी भिरेका प्रहरीहरू म नफर्कुञ्जेल उहाँलाई नछोड्ने भन्दै मलाई पक्रन मेरो घर गइरहन्थे तर अहिले मलाई नपक्री आमालाई रिहा गरेका छन् मैले परमेश्वर सबै कुरामाथि शासन गर्नुहुन्छ र म पक्राउ पर्नु नपर्नु उहाँको हातमा छ भन्ने बुझेकी छु म बन्धनमा छैन सुसमाचार प्रचार गरिरहेकी छु यहाँसम्म आइपुग्दा मैले सुसमाचार प्रचार गर्दा धेरै कठिनाई सामना गरेकी छु निराश र कमजोर महसुस गरेकी छु तर परमेश्वरको वचनले मलाई मार्गदर्शन गरेको छ उदास र कमजोर हुँदा दृढ हुन प्रचार गरिरहन र परमेश्वरको गवाई दिइरहन विश्वास दिएको छ मैले अनुभव गरेकी छु उहाँले मेरो विश्वास सिद्ध पार्न यी कठिनाई प्रयोग गरिरहनु भएको छ परमेश्वरलाई धन्यवाद मेरो जिम्मेवारी पुरा गर्नेछु उहाँका आखिरी दिनहरूको सुसमाचार धेरैलाई सुनाउने छु र उहाँको प्रेमको ऋण तिर्नेछु परमेश्वरलाई धन्यवाद तपाईँको अनुभव निकै प्रेरणादायी लाग्यो परमेश्वरलाई धन्यवाद